सो हिजोसम्म हामीले के गर्यौं रेडियस अफ गाइरेसन पढ्यौं अनि थ्योरम अफ परपेंडिकुलर एक्सिस र प्यारलल एक्सिस पढ्यौं हो। सो त्यो थ्योरममा जुन हामीले लास्टमा जुन कन्क्लुजन सिकेको छौं जुन फर्मुला सिकेको छौं त्यसलाई हामी युज गर्ने छौं। आज एउटा डेरिभेसन सिक्छौं एउटा थिन रड युनिफर्म थिन रडको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि। त अहिले हिजो पढेका कुराहरू त हामीले हिजोको लेखिसकेका छौं हैन। सो पहिला डेरिभेसन गर्छौं एउटा थिन रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ र त्यसमा हामीले थ्योरम अफ प्यारलल एक्सिसलाई युज गर्ने छौं है। सो आजको हाम्रो स्टार्टिङ टपिक हो मोमेन्ट अफ इनर्सिया अफ अ युनिफर्म थिन रड। यूनिफॉर्म थिन रड ओके। यूनिफॉर्म थिन रड को अर्थ बुझ है। एउटा हामीसँग रड छ जुन पातलो ह थिन भन्ने शब्द त तिमीहरुले मजाले बुझिहाल्छौ। थिन भन्ने शब्दको अर्थ यो युनिफर्म को मतलब के हो कपडा लगाएको स्कुल ड्रेस को युनिफर्म हुन्छ नि त्यस्तो युनिफर्म लगाएको के हो युनिफर्म को मतलब के हाम्रो बडी मेरो बडी युनिफर्म छ तलबाट कहीं खुट्टाको सेप अर्कै छ भुडीको सेप अर्कै छ यता निस्केको हैन अनि चेस्ट अर्कै पाराको छ अनि यता मुखहरु घाटीहरु अर्कै सेपको छ बराबर थिकनेसको छ त डायमिटर बराबर छैन भने चाहिँ नन युनिफर्म भयो। के मेरो हात युनिफर्म देखिन्छ यता अलि पातलो छ अलि मोटो छ यताखेरि अलि खाल्डो छ खाल्डो खुल्डी छ बराबर छैन तर यो मार्कर डायमिटर बराबर छ नि युनिफर्म छ तर टुपोतिर गयो भने फेरि खाल्डो परेको छ केही लेन्थसम्म चाहिँ यसको युनिफर्म लेन्थ देखिरहेछ। सो युनिफर्मको मतलब हो यसको जति पनि लम्बाइ छ नि लेन्थ त्यो बराबर थिकनेसको छ कतै मोटो कतै पातलो भएर छैन। क्लियर। सो यो थिन रडको जुन ओरिजिनल लेन्थ छ यसलाई हामीले मानौ एल लेन्थ अफ रडलाई के मानौ त एल। मोमेन्ट अफ इनर्सिया अफ युनिफर्म थिन रड अबाउट the axis perpendicular to its midpoint यो चाहिँ मैले यता ब्र्याकेटमा लेखेँ है त। थिन रडकै हामीले मोमेन्ट अफ इनर्सिया पत्ता लगाउन लागेको हो तर कुनै पनि अब्जेक्टको जब मोमेन्ट अफ इनर्सिया हामीले पत्ता लगाउनु पर्ने हुन्छ नि सबभन्दा पहिला इम्पोर्टेन्ट हुन्छ चोइस अफ एक्सिस। के कुरा इम्पोर्टेन्ट हुन्छ रे एक्सिस भने के हो एक्सिस भने बिर्स्यो। एक्सिस भनेको फिक्स्ड एउटा लाइन हो एउटा फिक्स्ड लाइन हो जसको वरिपरि एउटा अब्जेक्ट घुम्छ जस्तै मैले मेरो हात घुमाइरहेको छु एक्सिस अफ रोटेसन यहाँ छ यहाँनिर छ तिमीहरूको साइडमा विन्डो छ विन्डोको एक्सिस अफ रोटेसन उतानिर छ त्यो हुक लगाएको ठाउँमा मेरो हात यसरी घुमायो भने एक्सिस अफ रोटेसन यहाँनिर छ यसरी भर्टिकल एक्सिस अफ रोटेसन। सो एक्सिस को चोइस एकदम जरुरी छ। यो रडलाई घुमाउँदाखेरि मैले यहाँनिर यो छेउमा यो मानु यो रड हो युनिफर्म रड यसलाई यहाँ फिक्स गरेर यसरी घुमाउन सक्छु एउटा तरिका अथवा बिचमा जसरी पंखा घुमिरहेछ त्यसैगरी बिचमा फिक्स गरेर घुमाउन सक्छु विभिन्न तरिका छ नि। अनि बिचमै किन क्वार्टर लेन्थमा राखेर पनि त घुमाउन सक्छु डिफ्रेन्ट ठाउँमा राखेर घुमाउन सक्छु तर हामीले के लिँदैछौँ एबाउट द एक्सिस परपेंडिकुलर टु इट्स मिड पोइन्ट। यो जुन रड छ रड को बिचको पोइन्ट लिने मिड पोइन्ट अनि त्यहाँनिर एउटा एक्सिस बनाउने मिड पोइन्ट यो एक्सिस हो दिस इज आवर एक्सिस भन्नुको अर्थ अब यो साइडदेखि यहाँनिर एक्सिससम्मको डिस्टेन्स भयो L/2 अनि यताको पनि डिस्टेन्स कति भयो त L/2 हाफ बनाइदियो हामीले परपेंडिकुलर बाइसेक्टर भने जस्तै के हाफ बनाइदियो। सो एक्सिस हामीले यहाँ मिड पोइन्टमा राख्यौं परपेंडिकुलर हुने गरी। अब रडलाई घुमाउनु छ यसरी रडलाई घुमाउनु छ ओमेगा भेलोसिटी दिएर एंगुलर भेलोसिटी दिएर रड घुमाउनलाई फन्ती। अब मानौ यो मार्करमा मैले यहाँ डोरी बान्दिरहेको छु अनि यो घुमिरहेछ यसरी पंखाको जुन ब्लेड्सहरु छ नि त्यस्तै तरिकाले बिचमा यहाँ बान्दैछु यो घुमिरहेछ यसरी फन्ती भने यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो निकाल्नु छ। सो हेर यो एक्सिस देखि यहाँनिर जुन इन पोइन्टमा कुनै पनि पार्टिकल हुन्छ यो रडको त्यसको डिस्टेन्स कति होला भन त यहाँनिर यो इन पोइन्टमा भएको पार्टिकलको एक्सिस देखिको डिस्टेन्स कति होला L/2 इन पोइन्टमा न L/2 यहाँनिर यो क्वार्टर पोइन्टतिर भएको L/2 हुन्छ त। जति हामी एक्सिसको नजिक आउँछौं डिस्टेन्स के हुन्छ डिक्रिज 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 अनि एक्सिस भन्दा पछाडी गयो भने माइनसमा हुन्छ डिस्टेन्स
एक्सिसको राइट साइडमा प्लस डिस्टेन्स मान्छौँ, एक्स एक्सिस वाइ एक्सिस थाहा छ नि तिमीहरूलाई। राइट साइडलाई हामीले पोजिटिभ मान्यो भने लेफ्ट साइडलाई के मान्न सक्छौँ, नेगेटिभ डिस्टेन्सको टर्ममा। सो यतापट्टि जति हामी टाढा जान्छौँ डिस्टेन्स बढिरहेको र यहाँनिर पनि मास छ, यहाँ पनि मास छ, केही न केही पार्टिकल त छ नि त यहाँनिर। त यहाँनिर भएको विभिन्न पार्टिकलहरूको डिस्टेन्स के फिक्स छ कि डिफ्रेन्ट छ? डिफ्रेन्ट छ। कहाँबाटको डिस्टेन्स? एक्सिसबाटको डिस्टेन्स। एक्सिसबाटको डिस्टेन्स डिफ्रेन्ट छ। द्याट मिन्स के डाइरेक्ट फर्मुला हालेर पत्ता लगाउन सकिएला? एम इन्टु आर स्क्वायर गरेर आउला त? एम इन्टु आर स्क्वायर कसको फर्मुला हो? मोमेन्ट अफ इनर्सिया निकाल्ने कसको फर्मुला हो? पोइन्ट मासको। कुन मासको? पोइन्ट मास। एउटा मात्रै पोइन्टमा एउटा मास राखिएको छ भने त्यो मास इन्टु डिस्टेन्सको स्क्वायर गऱ्यो भने आउँछ। तर यहाँनिर के पोइन्ट मास एउटा मात्रै छ? धेरै पोइन्ट मासहरू छ। सो सबै पोइन्ट मासहरूलाई जोडेर निकाल्नुपर्छ। अब जोड्ने तरिका भनेको म्याथमेटिक्समा क्लास 11मा पढायो होला, इन्टिग्रेसन। के पढायो अरे? इन्टिग्रेसन। सो इन्टिग्रेसनको हामी युज गर्छौँ। त इन्टिग्रेसनको युज गर्दाखेरि इन्टिग्रेसनमा हामी के गर्छौँ भने सबभन्दा पहिला सानो एउटा पोइन्ट मास हामी लेट गर्छौँ, सानो मासको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, अनि त्यो सानो मासको मोमेन्ट अफ इनर्सियालाई इन्टिग्रेट गरेर कम्प्लिट मासको मोमेन्ट अफ इनर्सिया। अब सानो मास कहाँ मान्ने? जहाँ माने नि हुन्छ, लेफ्ट राइट जता माने नि हुन्छ। मैले राइट साइडमा एउटा सानो मास मानिरहेको छु यहाँनिर, जसको थिकनेस, जसको लम्बाइ चाहिँ जम्मा छ डिएक्स, जसको जुन लेन्थ छ त्यसलाई के माने मैले? डिएक्स। डिएक्स बी द स्मल लेन्थ अफ द रड। रडको सानो लेन्थ भयो। अब यो डिएक्सको मास कति होला? यहाँनिर जुन एलिमेन्ट छ डिएक्समा यसको मास चाहिँ मानौँ डिएम, स्मल मास छ। स्मल मास कति छ? डिएम। अनि यो जुन पोइन्ट मास, अब यसलाई मैले पोइन्ट मास मानिदिएँ र यसको डिस्टेन्स चाहिँ, यसको डिस्टेन्स मैले एक्सिसबाट नापेँ भने मानौँ यसको डिस्टेन्सलाई मैले एक्स भनिदिएँ। कसको डिस्टेन्स? यो एलिमेन्ट जुन मैले डिएक्स भन्ने एलिमेन्ट लिएको छु नि, सानो लेन्थ लिएको छु, डिएम मास भएको। क्लियर हो खै? डिएक्स भनेको रडको एकदम सानो टुक्रा हो, सानो टुक्रा, एकदम सानो टुक्रा। अनि डिएम भनेको त्यो सानो टुक्राको मास हो। अनि यक्स भनेको चाहिँ त्यो सानो टुक्राको एक्सिसदेखिको डिस्टेन्स। ठिक छ? अब हामीले सबै कुरा यहाँनिर लेट गऱ्यौँ, मैले तिमीहरूलाई एक्सप्लेन गरेँ, पिक्चरमा देखाइदिएँ। तर एक्जाममा यदि मानव डेरिभेसन सोध्यो, मोमेन्ट अफ इनर्सिया पत्ता लगाऊ भनेर, ल्याङ्ग्वेज त लेख्नुपर्छ। पिक्चरमा बुझेकै कुराहरूलाई ल्याङ्ग्वेजमा छाप्ने हो। 11 क्लासमा पनि मैले तिमीहरूलाई त्यही कुरा अनुसार ट्रेनिङ दिएको थिएँ कि डायग्राम पहिला बनाऊ, डायग्राममा जे बुझेको छौ यहाँनिर सरर लेख। यो होइन कि किताबमा जे छ त्यही सार्नुपर्छ भन्ने कुरा छैन। आफ्नो एउटा फ्लुएन्सी डेभलप गर्न सक्छु ल्याङ्ग्वेज लेख्नमा। सो यहाँनिर मैले लेखेँ, लेट अस कन्सिडर अ थिन रड, थिन युनिफर्म रड अथवा युनिफर्म थिन रड जसरी लेख्नु भयो, थिन युनिफर्म रड अफ लेन्थ एल। अनि एक्सिसलाई चाहिँ मैले एबी भनेर मानिदिरहेको छु। एबी इज द एक्सिस अफ रोटेसन थ्रु मिड पोइन्ट perpendicular to its length। लेन्थमा परपेन्डिकुलर छ र मिड पोइन्टबाट पास भइरहेको छ। ओके, अब हामीले जुन एज्युम गऱ्यौँ, लेट यहाँनिर डिएक्स बी द स्मल लेन्थ अफ रड अथवा भेरी स्मल लेन्थ अफ रड, भेरी स्मल लेन्थ अफ रड अथवा स्मल लेखे पनि हुन्छ। अनि डिएम इज इक्वल टु मास अफ स्मल एलिमेन्ट द्याट इज डिएक्स। जुन डिएक्स भन्ने एलिमेन्ट हामीले एज्युम गऱ्यौँ त्यसको मासलाई मैले डिएम मानिदिएँ। अनि यक्स इज इक्वल टु डिस्टेन्स अफ डिएम फ्रम एक्सिस। एक्सिसदेखि डिएमको डिस्टेन्स चाहिँ मैले एक्स मानिदिएँ। देयरफोर मोमेन्ट अफ इनर्सिया अफ स्मल मास जुन छ त्यो बराबर कति हुन्छ? मोमेन्ट अफ इनर्सिया अफ स्मल मासलाई हामीले डिआई भनेर लेख्यौँ। हेर, फिजिक्समा जहाँनिर पनि तिमीले डी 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 देखिरहेको छौ, यो डी को अर्थ हुन्छ भेरी स्मल। के हुन्छ अरे? भेरी स्मल। सो डिआई भनेको भेरी स्मल मोमेन्ट अफ इनर्सिया, भेरी स्मल मास
यसको सीधा सीधा फर्मुला हामी लेख्न सक्छौं मास इन्टु डिस्टेन्सको स्क्वायर, किनकि यो पोइन्ट मास हो। डेफिनेसनमा पढ्यो नि, पोइन्ट मास इन्टु डिस्टेन्सको स्क्वायर गरे भने मोमेन्ट अफ इनर्सिया आउँछ। अब यसलाई मैले एरेन्ज गरेर लेख्यो भने यसरी पनि लेख्न मिल्छ एक्स स्क्वायर इन्टु डिएक्स डिएम, एक्स स्क्वायर इन्टु डिएम। ओके, इफ capital M is total mass of length, total mass of rod, then mass per unit length, mass per unit length भने थाहा छ के हो? mass per unit length भने 5 मिटर लामो रड को वेट चाहिँ सपोज मास 5 केजी छ भने त्यही रड को 1 मिटर काट्यो भने कति केजी हुन्छ? 5 मिटर लामो रड छ, जोड्दाखेरि 5 किलो भयो। त्यही रड 1 किलो काट्यो भने कति किलो हुन्छ? 1 किलो हुँदैन? कति सोचेको बाफरे, 5 केजी बाई 5 गर्ने होइन, टोटल मास डिवाइडेड बाई लेन्थ के। सो मासलाई लेन्थले डिवाइड गऱ्यो भने मास पर युनिट लेन्थ आउँछ। सो मैले लेट गरेँ क्यापिटल एम इज द टोटल मास अफ रड, देन क्यापिटल एमलाई मैले यहाँ लेखेँ, अनि रडको टोटल लेन्थ कति छ? एल छ, एम बाई एल। कुरो बुझ्यो नि? मास पर युनिट लेन्थ। ओके, सो टोटल मास हो यम, अनि युनिट लेन्थ को मास चाहिँ यम बाई एल हो। देयरफोर मास अफ स्मल एलिमेन्ट जुन डिएक्स छ यो बराबर कति हुन्छ? डिएक्स लेन्थ भएको रड को लेन्थ कति के अरे मास कति हुन्छ? यम बाई एल इन्टु डिएक्स हुन्छ, हुँदैन र 1 मिटर को मास चाहिँ यम बाई एल भने डिएक्स मिटर को कति? युनिटरी मेथड हो क्या, सिम्पल। कुरा बुझ्दैछौ? छैन भने भन, फेरि एक्सप्लेन गर्छु म, कहीँ कन्फ्युज भइरहेछौ? यस्तो गरेको हेर, यल मिटर लेन्थ भयो भने मास एम, देन 1 मिटर को कति हुन्छ? यम बाई एल, अनि डिएक्स को कति हुन्छ त? यम बाई एल इन्टु डिएक्स। यही गरे हो युनिटरी मेथड, एक एक नियम सुने होला नि, एक नियम। ओके, अनि यो स्मल एलिमेन्ट को मासलाई नै हामीले के भन्छौँ त? डिएम। माथि लेट गरेको छ हेर त, डिएम इज मास अफ स्मल एलिमेन्ट हो। सो डिएम को भ्यालु आयो यहाँबाट, डिएम बराबर कति आयो त? एम बाई एल डिएक्स, एम बाई एल डिएक्स आयो। देयरफोर हामीले यहाँ लेख्न सक्छौँ, सो स्मल मोमेन्ट अफ इनर्सिया इज इक्वल टू एक्स स्क्वायर इन्टु डिएम को भ्यालु राखिदेऊ एम बाई एल डिएक्स। यो हामीले सानो मोमेन्ट अफ इनर्सिया निकाल्यौँ, यो सानो मासको, यो सानो एलिमेन्टको मोमेन्ट अफ इनर्सिया निकाल्यौँ। अब इन्टिग्रेसन म्याथको युज गर्छौँ हामीले। जब सानोको भ्यालु थाहा भइसक्यो भने त्यस्तो सानो सानो टुक्रा बनाइदियो, रडलाई टुक्रै टुक्रा बनाइदियो, सानो सानो टुक्रा, अनि सबैको मोमेन्ट अफ इनर्सिया निकालेर जोडिदिउँ। अब त्यसरी टुक्रा टुक्रा बनाएर जोड्न त ज्याउ हुन्छ, त कुनै न कुनै सजिलो तरिका चाहियो, अनि सजिलो तरिका म्याथमा आउँछ, क्यालकुलसमा आउँछ, त्यसलाई भनिन्छ इन्टिग्रेसन, म्याथमेटिकल हतियार। के भन्छ अरे त्यसलाई? म्याथमेटिकल हतियार। त्यसले के गर्ने? सबै कुरालाई बटुलेर जोडिदिन्छ। यस्तो सानो सानो मोमेन्ट अफ इनर्सिया, यहाँनिर न मैले एउटा सानो मास लेट गरेँ, यस्तो सानो मास यहाँ छैन, अझै यता छैन, अब यता छैन। सो यो टुप्पोदेखि लिएर यो टुप्पोसम्म सानो सानो टुक्रा बनाउन सकिन्छ नि। सो सबैलाई जोड दिने काम कसले गर्छ? इन्टिग्रेसन। र बुझ्यौ नि? सो टोटल मोमेन्ट अफ इनर्सिया of rod is I is equal to इंटीग्रेसन अफ डिआई, डिआई को इंटीग्रेसन गर्ने। अब कहाँदेखि कहाँसम्म हेर त, एक्सिस को पछाडिको लेन्थ के हो? -l/2, लेफ्ट साइड को -l/2, राइट साइड को l/2। सो यसलाई इंटीग्रेसन गर्दाखेरि -l/2 देखि लिएर +l/2 सम्म इंटीग्रेट गर्ने। कहाँदेखि कहाँसम्म? -l/2 भने यो टुप्पो, अनि +l/2 भने यो टुप्पो, पुरै लेन्थ कभर भएको भएन। सो अब भ्यालु पुट गर, इंटीग्रेसन -l/2 देखि l/2, यहाँनिर डिआई को भ्यालु छ x² इन्टु m/l dx। क्यान यू टेल मी यो मध्येबाट कुन कुरा कन्स्ट्यान्ट हो जसको भ्यालु चेन्ज हुँदैन? हामी यहाँनिर जति कुदे पनि
मास त फिक्स छ अनि लेन्थ पनि फिक्स छ, के चाहिँ चेन्ज हुन्छ? एक्स, किनकि यक्स भनेको त्यो स्मल एलिमेन्टको डिस्टेन्स हो। यदि स्मल एलिमेन्ट यहाँनिर छ भने सानो डिस्टेन्स हुन्छ, यतातिर छ भने माइनसमा हुन्छ, यतातिर छ भने L/2 हुन्छ टुप्पोतिर। भनेपछि स्मल एक्सको भ्यालु चाहिँ के हुन्छ? चेन्ज भइरहेको छ। सो जुन चेन्ज भइरहेको त्यसलाई चाहिँ भित्र राख्ने, कन्स्ट्यान्टवालालाई बाहिर निकाल्ने। कन्स्ट्यान्ट छ यहाँनिर m/l। सो बाँकी रह्यो -L/2 अनि L/2 x² dx। ल इन्टिग्रेसनको बेसिक फर्मुला त थाहा होला, पावर रुल। यहाँनिर कुनै तगडा इन्टिग्रेसन जान्नु पर्दैन, एकदम बेसिक इन्टिग्रेसन। फर्स्ट फर्मुला पावर रुल भन त, x को पावर n को फर्मुला के थियो इन्टिग्रेसनमा? x को पावर n + 1/n+1 हो कि न? सो यसको इन्टिग्रेसन हुन्छ m/l त जस्ताको त्यस्तै भयो, x³/3 हुन्छ हुँदैन? अनि यहाँनिर हामीले लिमिट लेखेको छ -L/2 देखि L/2। यसलाई चाहिँ हामीले यसरी ब्र्याकेट दिएर लेख्नुपर्छ, -L/2 तल अनि L/2 माथि। सबभन्दा पहिला कुन भ्यालु पुट गर्ने, L/2 कि -L/2? L/2 पहिला भ्यालु पुट गर्ने। देन यु गेट m/l। L/2 को क्युब गऱ्यो भने कति आउँछ भन त? L³/8 आउँछ। यहाँनिर जुन यो 3 छ नि, यसलाई पनि मैले बाहिर निकाल्दिएँ है त। यता 3l लेख्न मिल्छ यसरी, कन्स्ट्यान्ट हो नि त 3। 3 लाई बाहिर निकाल्दिएँ। अब x³ मात्रै बाँकी रह्यो, यहीँनिर निकालिदिरहेको छु मैले, यहीँनिर निकालिदिरहेको छु 3l। x³ मात्रै छ बाँकी। सो L/2 को क्युब गऱ्यो भने L³/8 अनि फेरि माइनस हुन्छ फर्मुलामा, अनि -L/2 को क्युब कति हुन्छ? -L³/8। भनेपछि माइनस माइनस जुधेर के हुन्छ यहाँनिर? +L³/8। दुइटै जोड्यो भने 2L³/8 हुन्छ। 2L³/8 मा 2 ले 8 लाई काट्यो भने 4 आउँछ, अनि 4 3 जा कति भयो? 12। एउटा l काटियो भनेपछि m/l²/12। तिमी यसलाई सिम्प्लिफाई गरी हेर, m/l²/12 आउँछ। गरी हेर। ल भन त के छ डाउट यसमा? स्मल पार्ट अघि नै पनि मैले भनेको थिएँ, एज अ होल लेन्थ हेर्ने हो भने डाइरेक्ट हामीले फर्मुला m/l के अरे L² अथवा m/r² हाल्न मिल्दैन। m/r² भनेको पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया हो। रिजिड बडीको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने भनेर हामीले डे 1 मा पढ्यो कि डे 2 मा? डे 1 मै पढ्यो हो। सो डे 1 मा हामीले के गरेको थियो? m1 को m1r1² + m2r2² + m3r3² यसरी जोडेर निकालेको थिएन? निकालेको थियो। यहाँ पनि जोडेको, एकचोटि चाहिँ सानो मास निकाल्ने, अनि सानो मास निकालिसकेपछि त्यसलाई इन्टिग्रेसन गरेपछि पुरैको सम आउँछ के। इन्टिग्रेसन भनेको यो जुन सिम्बल छ नि, यो एस, यो एसकै सिम्बल, यसको अर्थ हो सम। तिमीहरूले खालि इन्टिग्रेसन, एन्टी डेरिभेटिभ, अन्टी डेरिभेटिभ भनेर विभिन्न नामले चिन्यो होला, तर यो भनेको सम हो, समको सिम्बल हो। एउटा सिग्मावाला सम हुन्छ, त्यो ई जस्तो सिग्मावाला सम हुन्छ, त्यो डिस्क्रिट भ्यालुहरूलाई जोड्ने काम गर्छ। डिस्क्रिट भ्यालु भनेको 1 2 3 4 यसलाई सम गर्नु पर्यो, त्यो समेसन वाला सिम्बल युज गरिन्छ। जब कन्टिन्युअस भ्यालुलाई जोड्नुपर्छ नि, कन्टिन्युअस भ्यालु, यहाँनिर के यो रड टुक्रा टुक्रा काटिएको छ बिचमा छैन नि, कन्टिन्युअस छ नि यो रड हो। यस्तो कन्टिन्युअस भ्यालुहरूलाई जोड्नको लागि चाहिँ हामी के युज गर्छौँ त? इन्टिग्रेसन। म्याथमेटिकल टुल हो। अनि तिमीले क्लास 11 मा एरिया अन्डर द कर्भ म्याथमा पढ्यो होला, त्यहाँनिर पनि इन्टिग्रेसनकै युज गरिन्थ्यो। कर्भ हुन्थ्यो, कर्भको तल कति एरिया भनेर फर्मुला हाल्न मिल्थेन? L/b πr², यस्तो विभिन्न जुन फर्मुलाहरू पढाएको थियो जियोमेट्रिकल सेपको, त्यो हाल्न मिल्थ्यो त? सिधै के गर्नु पर्थ्यो? इन्टिग्रेसन। फर्मुला हुन्थ्यो, एउटा फङ्सन दिन्थ्यो fx, अनि त्यसलाई इन्टिग्रेट गरेर यतिदेखि यतिसम्म इन्टिग्रेट गरेर हामीले के निकालिदिन्थ्यो? एरिया निकालिदिन्थ्यो। त्यस्तै गरेको यहाँनिर सम गर्नको लागि पहिला सानो एलिमेन्टको निकाल्ने अनि सम गर्ने। अरू केही छ डाउट? ल, ल्याङ्ग्वेज लेख्ने तरिका बुझ्यौ? अब मैले घरिघरि यसै गरी सबै डेरिभेसनमा ल्याङ्ग्वेज लेखाउँदिनँ हेर, पिक्चर एक्सप्लेन गर्छु, म्याथमेटिकल पोर्सन गर्छु, बाँकी ल्याङ्ग्वेज सिम्पल छ। मैले त्यहाँ जे एक्सप्लेन गरेँ आफ्नै तरिकाले तिमीहरू पनि लेख। सक्दो इन्फर्मेसन देऊ, कन्जुसाइ नगर। बुझेको कुराहरू, देखेको कुराहरू सक्दो लेख, किनकि जब कपी चेकिङ गर्ने मान्छेले तिम्रो कपी हेर्छ, यो नलागोस् कि यसले केही न केही छोडे यो फिल नहोस्। जब तिमीलाई यहाँ थाहा छ भने कपीमा उतार्न के को लाज, के को डर, र के को हिचकिचाहट? तिमी हिचकिचाउँछौ त्यहाँ लेख्नको लागि, चेक गर्ने पनि सोध्छ यसलाई मार्क्स दिउँ कि नदिउँ, कन्जुसाइ गरे लेख्नको लागि। भनेपछि त्यो एक्सप्लानेसन गर्नलाई डायग्राममा दिएको कुराहरू म्याक्सिमम राम्ररी लेख है। अनि म्याथमेटिकल पोर्सन गरेर मार्क्स कहीँ पनि काटिँदैन।
त प्याटर्न अफ क्वेसन त धेरै चेन्ज भएको छ पहिला भन्दा हैन +2 मा डेरिभेसन नै डाइरेक्ट सोधिराख्ने त्यस्तो कमै क्वेसनहरु हुन्छ कन्सेप्चुअल क्वेसन्सहरु बढी सोध्छ न्युमेरिकलहरु पनि सोधिराकै हो तर कन्सेप्ट धेरै छ अब क्यान नट से तिम्रो सेकेन्ड ब्याच हो हैन फोकस केमा गर भने जति पनि कुरा पढेरा छौ नि बेस स्ट्रङ बनाऊ है बेस स्ट्रङ बनाऊ तिमीहरुलाई मैले यो गराइरा छु हो डेरिभेसन कन्सेप्ट सबै पढाइरा छु सक्दो बुझ्न कोसिस गर कि बुझेर गर्न कोसिस गर कसरी भइराख अनि त्यसपछि च्याप्टर सकिन्छ अनि हामी मक टेस्ट गर्छौं मक टेस्ट भनेको लगभग 20 वटा मल्टिपल चोइस क्वेसनहरु दिन्छु जसमा कन्सेप्चुअल न्युमेरिकल ट्रिकी देखि लिएर विभिन्न लो लेभल देखि हाई लेभल इन्जिनियरिङ लेभल सम्मको क्वेसन्सहरुको कलेक्सन हुन्छ त्यो टप 20 क्वेसनहरुमा त्यसलाई म तिमीहरुलाई दिन्छु च्याप्टर सक्यो एक दिन पढेर आऊ अनि त्यसपछि टेस्ट अनि टेस्ट दिइराको छौ तिमीले गर्छौ आफ्नो दिमाग लगाएर जति दिमाग लगाएर गर्छौ तिम्रो रिजल्ट अन द स्पोट हुन्छ र त्यसकै भोलिपल्ट त्यो जुन टेस्ट पेपर छ त्यसको म सल्युसन पनि गर्छु रिभ्यु पनि गर्छु अनि त्यहाँनिर तिमीहरुले गरेको गल्तीहरु सोच्ने तरिकाहरुमा कहाँनिर गडबड भयो त्यो कुराहरु क्लियर हुँदै जान्छ अनि यसरी हाम्रो हरेक च्याप्टरको बेस स्ट्रङ हुँदै जान्छ अनि जसरी घुमाएर क्वेशन सोधे पनि म्याक्सिमम हामीले सोल्भ गर्ने चान्स बढ्छ ठीक छ ल भर्खर हामीले निकाल्यौं मोमेन्ट अफ इनर्शिया अफ थिन रड इज इक्वल टु ml²/12 निकाल्यो अब यसको रेडियस अफ गाइरेसन निकाल्नु पर्यो रेडियस अफ गाइरेसन k इज इक्वल टु व्हाट कसको रेडियस अफ गाइरेसन त यूनिफॉर्म थिन रड को त रेडियस अफ गाइरेसन को टर्म मा इन टर्म्स अफ रेडियस अफ गाइरेसन वी हैव I is equal to m/k². याद गर त यो फर्मुला पढ्यौ हामीले I is equal to m/k² लेख्न मिल्छ है यहाँनिर जेसुकै आओस् m त m सबैमा m आउँछ यतापटिको मात्रै फरक हुने हो तर त्यो सबै फरक कुराहरुलाई हटाएर हामीले के लेख्न मिल्छ k² लेख्न मिल्छ अब दुईटालाई कम्पेयर गर्ने भने के आउँछ त k² = l²/12 therefore k is equal to l/l²/12 यो भनेको l/2√3 आउँछ यो चाहिँ कसको मोमेन्ट के रे रेडियस अफ गाइरेसन हो यूनिफॉर्म थिन रड को अब एमसीक्यू मा बेसिक क्वेशन हो यो एमसीक्यू मा सोध्न सक्ने क्वेशन सोध्यो व्हाट इज द रेडियस अफ गाइरेसन अफ यूनिफॉर्म थिन रड भनेर सोध्यो इफ द एक्सिस इज परपेंडिकुलर टु इट्स मिड पॉइंट भन्यो एक्सिस इज परपेंडिकुलर टु मिड पॉइंट मा छ भने रेडियस अफ गाइरेसन के हुन्छ अप्सन दियो l/2 l/√3 l/2√3 तीन चार अप्सन दियो भने सजिलै पत्ता लगाउन सक्ने खालको आन्सर हो कुनै गाह्रो छ केही बढी स्टेप गर्नु छ यहाँनिर छैन ओके अब यहाँनिर थोरै ट्विस्ट र हिजो पढेको जुन हाम्रो थ्योरम छ त्यसको युज हेरौं मोमेन्ट अफ इनर्शिया अफ थिन रड इफ axis is at one of the end perpendicular to its length ओके अघिकै जस्तै तरिकाले बस्न चाहिँ है यहाँनिर तर जुन एक्सिस मिड पोइन्टमा थियो नि अब मिड पोइन्टमा छैन कुनै एउटा इन्डमा छ चाहे यो लेफ्ट इन्ड होस् चाहे राइट इन्ड होस् कुनै एउटा इन्डमा छ अब हामीले इन्टिग्रेसन मानौ एउटा स्मल एलिमेन्ट यहाँनिर लेट गर्यो त्यसको लेन्थ dx मास चाहिँ dm अनि जसको डिस्टेन्स चाहिँ x अनि टोटल लेन्थ कति छ त l टोटल लेन्थ छ l टोटल लेन्थ छ कति l भने यसमा हामीले di निकाल्नु पर्यो नि di इज इक्वल टु dm into x² अहिलेको जस्तै हुन्छ सेम टु सेम अनि मास पर युनिट लेन्थ हामीले निकालेको थियौं m/l into dx into x² यसलाई मिलाएर लेख्यो भने m/l x² dx यसरी लेख्न मिल्छ अहिलेको जस्तै हो सेम टु सेम तर अब मलाई टोटल मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो नि इन्टिग्रेसन चाहिँ कहाँदेखि कहाँसम्म गर्ने यो इन्डदेखि लिएर यो इन्डसम्म गर्ने हो अनि यो इन्डमा पार्टिकलको डिस्टेन्स कति छ एक्सिसबाट 0 अनि यो इन्डमा अनि चाहिँ इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने 0 देखि l सो 0 to l m/l x² dx m/l बाहिर आउँछ
आउँछ बाहिर। अनि यहाँनिर आउँछ एक्स क्युब बाई 3 0 to l, 3 लाई बाहिर निकालिदेऊ m बाई 3l अनि यहाँनिर आयो l क्युब माइनस 0 क्युब। एन्सर कति आयो त m l स्क्वायर बाई 3 आयो कि आएन? m l स्क्वायर बाई 3 आउँछ। कसको मोमेन्ट अफ इनर्सिया? थिन रडकै हो। फरक के पर्यो यसमा? परपेन्डिकुलर होइन रे, फरक पर्यो एक्सिसको पोजिसन। फरक के पर्यो? एक्सिसको पोजिसन। अघि एक्सिस कहाँ थियो? मिड पोइन्टमा थियो। अहिले एक्सिस कहाँ छ? वान अफ द इन्डमा, लेफ्टमा होस् चाहे राइटमा होस् कुरा एउटै हो, तर भ्यालु चेन्ज भयो कि भएन? आई इज इक्वल टु कति आइरहेछ? यम एल स्क्वायर बाई 3 आइरहेछ। यल स्क्वायर क्युब होइन, यल स्क्वायर बाई 3। यहाँनिर कति आएको थियो? यम एल स्क्वायर बाई 12 भएको थियो। अब यसको रेडियस अफ गाइरेसन सोध्यो भने कति हुन्छ भन त ल? एमलाई क्यान्सल गरिदिने, एमलाई उडाइदेऊ अनि एमलाई उडाएर के स्क्वायर इक्वल टु बाँकी के रहन्छ? एल स्क्वायर बाई 3। भनेपछि के स्क्वायरको स्क्वायर हटायो भने यतापट्टि एल बाई रुट 3। ठिक छ, सिम्पल छ। यहाँ पनि छ एल बाई रुट 3, यहाँ पनि छ एल बाई रुट 3, तर यो रुट 3 को अगाडि यहाँ के छ? 2। भनेपछि यसको जुन यो परपेन्डिकुलर टु मिड पोइन्ट छ नि, त्यो वाला केसको रेडियस अफ गाइरेसन चाहिँ यो केसको भन्दा हाफ हुँदो रहेछ। ध्यान दिएर हेर, यदि यसको एन्सर 10 आयो भने यसको एन्सर कति आउँछ? 5 आउँछ। ठ्याक्कै हाफ हुँदो रहेछ। कन्सेप्ट बुझिराख। यो त मैले इन्टिग्रेसनको मेथडबाट पत्ता लगाउन सिकाएँ। इन्टिग्रेसन यहाँनिर अब मैले बढी ल्याङ्ग्वेज लेखिनँ किनकि ल्याङ्ग्वेज लेख्न सिकिसक्यो। स्मल मोमेन्ट अफ इनर्सिया निकालियो, अघि जस्तै सेम टु सेम हो, 0 to l मात्रै फरक हो। अघि माइनस l बाई 2 देखि लिएर कति थियो? प्लस l बाई 2। अब यसमा थ्योरम युज गरेर कसरी पत्ता लगाउने? थ्योरम अहिलेको एक्सिस बिचमा, अहिलेको एक्सिस साइडमा, त्यो दुईटा एक्सिस के हुन्छ? प्यारलल कि परपेन्डिकुलर? प्यारलल हुन्छ। सोच है, सोचेर भन। अहिलेको एक्सिस मिड पोइन्टमा थियो, अहिलेको एक्सिस साइडमा छ। दुईटा एक्सिसहरू एकअर्कासँग के हुन्छन्? प्यारेलल हुन्छ। प्यारेलल हुन्छ कि प्यारलल हुन्छ? ओके, प्यारेलल हुन्छ। ल ठिक छ। एउटा यहाँ छ, एउटा यहाँ छ, प्यारेलल। यो चाहिँ मिडमा छ, यो चाहिँ इन्डमा छ। यो दुईटा प्यारेलल छ हैन? यो दुईटा बिचको दूरी कति छ? l बाई 2। अनि यता बाँकी रहेको दूरी के हो? l बाई 2। सो यो हो हामीलाई चाहिएको, यो हाम्रो रिक्वायर्ड होइन, यो हाम्रो मिड पोइन्ट हो। मिड पोइन्टमा यसको सेन्टर अफ मास हुन्छ। थिन रडको सेन्टर अफ मास कहाँ हुन्छ त? मिड पोइन्टमा। यदि एकदम युनिफर्म थिन रड छ, ठ्याक्कै मिड पोइन्टमा होल्ड गऱ्यो भने त्यो ब्यालेन्स गर्न सकिन्छ। सेन्टर अफ मास कन्सन्ट्रेटेड हुन्छ त्यहाँ। सो सेन्टर अफ मास भनेको मिड पोइन्टमा। अनि हामीलाई रिक्वायर्ड भनेको अहिले यो साइडवाला चाहियो। त हामीले थ्योरममा प्यारलल एक्सिसमा के पढेको थियौँ? आई जुन हामीलाई पत्ता लगाउनु छ, आई इज इक्वल टु आई अफ सेन्टर अफ मास प्लस मास इन्टु के को स्क्वायर। पल्टाएर हेर, जिल्ल परे हार। मास इन्टु के को स्क्वायर? आर को स्क्वायर थियो। आर भने के हो? आर भने डिस्टेन्स बिट्विन प्यारलल एक्सिस। डिस्टेन्स बिट्विन वाट? प्यारलल एक्सिस। त डिस्टेन्स बिट्विन प्यारलल एक्सिस के थियो? यहाँनिर यम इन्टु आर स्क्वायर गर्थ्यौ। आर भनेको यो दुईटा बिचको प्यारलल एक्सिस बिचको डिस्टेन्स हो। अनि आई सेन्टर अफ मास, आई सेन्टर अफ मास भनेको यसलाई एक्सिस मान्ने हो भने आई कति हुन्छ? यसलाई एक्सिस मान्दाखेरिको आई अघि भर्खर हामीले निकालेको थियौँ यम एल स्क्वायर बाई 12 फर्स्टको केसमा। त आई सेन्टर अफ मास भनेको यम एल स्क्वायर बाई 12 प्लस अब यो थ्योरम अनुसार टोटल आई यो एक्सिसको थ्रुबाट निकाल्नु छ भने आई सेन्टर अफ मास प्लस यम आर स्क्वायर। आर भनेको डिस्टेन्स बिट्विन टु प्यारलल एक्सिस हो। सो यम इन्टु यो दुईटा बिचको डिस्टेन्स कति छ? एल बाई 2। सो एल बाई 2 को स्क्वायर। ल अब सोल्भ गर्नु यसलाई। एमएल स्क्वायर बाई 12 प्लस एमएल स्क्वायर बाई 4, एलसिएम आउँछ 12। सो इट इज एमएल स्क्वायर प्लस 3 एमएल स्क्वायर, इट इज 4 एमएल स्क्वायर बाई 12। 4 ले 12 लाई काट्देऊ, कति आयो हेर त? चमत्कार भयो यहाँनिर। एमएल स्क्वायर बाई 3 आयो क्या न? यसरी इन्टिग्रेसन गरेर निकाल्दा नि एमएल स्क्वायर बाई 3 आयो, 12 होइन 3 आयो। एमएल स्क्वायर बाई 3 आयो इन्टिग्रेसन गर्दा नि। र थ्योरम अफ प्यारलल एक्सिस, कुन एक्सिस रे? थ्योरम
अफ प्यारेलल एक्सिस युज गर्दाखेरि पनि हामीले यो साइडमा एक्सिस राख्दाखेरिको मोमेन्ट अफ इनर्सिया निकाल्न सकिन्छ। ल केही समस्या केही डाउट भयो सोध्नुहोस्।